प्रधानमन्त्री शेरबहादुर देउवा अर्को हप्ता भारतको भ्रमणमा जाने, जितेर देखाउन पर्यो भन्दै चितवनका नेताहरूलाई प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति देउवाको जवाफ। कांग्रेस कार्यालयमा सभापति देउवा विरुद्ध नाराबाजी। गठबन्धनको अधिकार स्थानीय तहलाई दिने नेपाली कांग्रेस प्रदेश सभापतिहरूको निष्कर्ष। पार्टीले एक्लै चुनाव जित्ने ठाउँमा गठबन्धन आवश्यक नरहेको नेपाली कांग्रेसका नेताहरूको भनाई। माओवादीले गल्ती स्वीकार गरे, चितवनमा गठबन्धनबारे छलफल हुने नेपाली कांग्रेसका केन्द्रीय सदस्य दिनेश कोइरालाको धारणा। केपी शर्मा ओली सुटुक्क ज्ञानेन्द्र निवासमा पुग्छन् भन्दै माधव कुमार नेपालको आरोप। अब माओवादी ब्रान्ड समातेर देश विकास नहुने जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईको भनाई। भरतपुर महानगरले सिंगो देशलाई सन्देश दिइरहेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। भारतका लागि नेपाली राजदूत डाक्टर शंकर प्रसाद शर्माले लिए पद तथा गोपनीयताको शपथ। चिनिया विदेश मन्त्री वाङ यी काठमाडौँमा आजदेखि भेटघाटको क्रम सुरु हुने। मतपत्र छपाईको तयारी पूरा गर्न जनक शिक्षालाई निर्वाचन आयोगको पत्र। काठमाडौँ घोषणा पत्र जारी गर्दै NRNA को विश्व सम्मेलन सकियो। प्रहरीमा थपिएका 20,000 पदमा बढुवा प्रक्रिया सुरु। ऐन कानूनहरू पनि आर्थिक वृद्धि मैत्री छैनन्, सुधार्न खोज्दैछौँ भन्दै अर्थमन्त्री जनार्दन शर्माको भनाई। विश्वमा पहिलो पटक मानिसको रगतमा प्लास्टिक भेटियो। युक्रेन संकटका कारण विश्वभर खाद्य वस्तुको मूल्य वृद्धि भएको विश्व व्यापार संगठनको दावी। दुर्भाग्यवश फिनिसिङ गर्न नसकेको नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान सन्दीप लामिछानेको भनाई। 3 वर्षपछि तेक्वान्दोको राष्ट्रिय च्याम्पियनशिप हुँदै र समाचारको अन्त्यमा हेल्थ टिप्स अर्थात् स्वास्थ्यसँग सम्बन्धित जानकारीमा आज हामी कब्जियत भएकाहरूलाई घरेलु उपचार विधि के हुन्छ भन्ने विषयवस्तुमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। हाम्रो न्युजको युट्युब च्यानलको नियमित न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। सदाको झैं आज पनि हामी उपस्थित भएका छौँ आजका महत्त्वपूर्ण समाचारहरू, ब्रेकिङ न्युज अनि न्युज अपडेटहरू लिएर। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ प्रधानमन्त्रीको भारत भ्रमण हुने प्रसङ्गबाट। प्रधानमन्त्री शेरबहादुर देउवा भारत भ्रमणमा जानुहुने भएको छ। 5औं पटक प्रधानमन्त्री भएपछि प्रधानमन्त्री देउवा पहिलो औपचारिक भ्रमणमा भारत जान लाग्नु भएको हो। उहाँ आउँदो 18 गते भारत जाने तयारी रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। भारतीय समकक्षी नरेन्द्र मोदीको निमन्त्रणामा प्रधानमन्त्री देउवा 3 दिने औपचारिक भ्रमणमा जान लाग्नु भएको हो। चिनिया विदेश मन्त्री वाङ यीको नेपाल भ्रमण भएको 1 हप्ताभित्रै देउवा भारत जान लाग्नु भएको हो। यसअघि देउवाको भारत भ्रमण रद्द भएको थियो। गएको पुसमा भाइब्रेन्ट गुजरात समिटमा भाग लिन देउवा भारत जाने भनिए पनि कोरोनाका कारण त्यो कार्यक्रम नै स्थगित भएपछि भ्रमण रद्द गरिएको थियो। देउवाले पछिल्लो पटक 2074 साल भदौमा भारतको 5 दिने राजकीय भ्रमण गर्नु भएको थियो। नेपालले भारतको अतिक्रमणमा परेको लिपुलेख र लिम्पियाधुरालाई समेटेर नयाँ नक्सा ल्याएपछि नेपाल र भारतको सम्बन्ध चिसिएको छ। लिपुलेख र लिम्पियाधुरालाई भारतले आफ्नो दाबी गर्दै आएको छ। त्यस यता सीमा विवाद, दार्चुलाको तुइन घटना लगायतका कारण दुई देशको सम्बन्ध सुमधुर छैन। कूटनीतिज्ञले छिमेकी देशसँग सुमधुर सम्बन्ध राख्नु पर्नेमा जोड दिँदै आएका छन्। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले चितवनमा तालमेल नगरी चुनाव जितेर देखाउन नेताहरूलाई चेतावनी दिनुभएको छ। केन्द्रीय कार्य समिति बैठकमा चितवनका केन्द्रीय सदस्य द्वय दिनेश कोइराला र टेकबहादुर गुरुङले नेकपा मात्र होइन एमाले समेत फुटेका बेला एक्लै चुनाव लड्नुपर्ने बताउनु भएको थियो। नेकपा एक हुँदा धरान उपमहानगरपालिकाको उपचुनाव जितेको भन्दै उनीहरूले भनेका थिए तालमेल नगरी चुनाव जित्न सकिन्छ। त्यसको जवाफ फर्काउँदै देउवाले चितवनमा तालमेल नगरी चुनाव जितेर देखाउन भन्नुभयो। शुक्रबार 6 प्रदेशका सभापतिका साथै चुनावी अभियानमा खटिएका केन्द्रीय सदस्यहरूले बोलेका थिए। बैठकको अन्त्यमा सभापति देउवाले चितवनका नेताहरूलाई जवाफ दिनुभएको हो। नेवी संघको सभापति भएदेखि चितवनको परिस्थिति बारे आफू जानकार रहेको भन्दै उहाँले भन्नुभयो, हामी सँगै हारेका छौँ, जितेर देखाउनु पर्यो नि उहाँको भनाइरहेको छ।
नेपाली कांग्रेसको केन्द्रीय कार्यालय सानेपा परिसरमा सभापति शेरबहादुर देउबा विरुद्ध नाराबाजी भएको छ। नेवी संघ र नेपाल तरुण दलको अध्यक्ष मनोनयनलाई लिएर डाक्टर शेखर कोइराला समूह निकट विद्यार्थीहरूले नाराबाजी गरेका हुन्। प्रधानमन्त्री समेत रहनुभएका सभापति देउबा केन्द्रीय कार्य समिति बैठकमा सहभागी हुन सानेपा पुग्दै गर्दा उनीहरूले नाराबाजी गरेका हुन्। त्यसबेला पार्टी कार्यालय प्रवेश गर्ने सडक छेउमा बसेका कार्यकर्ताले नाराबाजी गरेको जनाइएको छ। नेपाली कांग्रेसका प्रदेश सभापतिहरूले स्थानीय निर्वाचनमा गठबन्धन गर्ने अधिकार स्थानीय तहलाई दिनुपर्ने बताएका छन्। केन्द्रीय कार्य समितिको बैठक अघि बसेको 7 प्रदेशका सभापतिहरूको बैठकले यस्तो माग गरेका छन्। बैठकले आफूहरूलाई पदेन सदस्यका रूपमा केन्द्रीय सदस्यको मान्यता दिन र प्रोटोकल टुङ्ग्याउन पनि माग गरेको प्रदेश 1 का सभापति उद्धव थापाले जानकारी दिनुभएको छ। थापाका अनुसार बैठकले प्रदेश सभापतिलाई केन्द्रीय सदस्य बैठकमा पदेन सदस्यको रूपमा मान्यता दिनुपर्ने पनि माग गरेको छ। यसैबीच नेपाली कांग्रेसका नेताहरूले स्थानीय तहको निर्वाचनमा पार्टी एक्लैले जित्ने अवस्था रहेको ठाउँमा गठबन्धन आवश्यक नरहेको बताएका छन्। पार्टीको केन्द्रीय कार्यालयमा सुरु भएको केन्द्रीय कमिटीको बैठकमा बोल्दै केन्द्रीय सदस्यहरूले 30 गते आउँदो वैशाख 30 गते हुने स्थानीय तह चुनावमा कांग्रेस एक्लैले जित्ने ठाउँमा गठबन्धन आवश्यक नरहेको बताएका हुन्। बैठकबारे सञ्चारकर्मीहरूलाई जानकारी दिँदै पार्टीका प्रवक्ता प्रकाश शरण महतले पार्टीले एक्लै जित्ने ठाउँमा गठबन्धन नगर्ने भनी केन्द्रीय सदस्यहरूले मत राखिरहेको बताउनुभयो। प्रवक्ता महतले सभापति शेरबहादुर देउबाले स्थानीय तह चुनावमा गठबन्धन गर्न जबरजस्ती निर्णय लाद्न खोजेको भनी गलत प्रचार गरिएको बताउनुभयो। उहाँले पार्टी सभापतिले जबरजस्ती निर्णय नलाद्ने र यसबारे केन्द्रीय कमिटी बैठकले निर्णय गर्ने जानकारी दिनुभयो। बैठकमा बोल्ने केन्द्रीय कमिटी सदस्यहरूले घर घर जाउँ कांग्रेस जिताउँ अभियानको सम्बन्धमा र सम्बन्धित जिल्लाको तल्लो तहसम्मको पार्टी संगठनको अवस्थाको बारेमा रिपोर्टिङ गरेको पनि प्रवक्ता महतले बताउनुभयो। नेपाली कांग्रेसका केन्द्रीय सदस्य दिनेश कोइराला आगामी चुनाव एक्लै लड्नुपर्ने बताउनुहुन्छ। कतै कतै गठबन्धन गर्नुपर्ने भए जिल्ला र स्थानीय तहका कमिटीलाई नै निर्णय गर्न दिनुपर्ने उहाँले बताउनु भएको छ। नेकपा फुटेको छ, एमाले फुटेको छ, यति बेला पनि सिंगल लडेनौँ भने कहिले लड्ने, त्यसैले सिंगल लड्नुपर्छ उहाँले भन्नुभएको छ। गठबन्धनमा अपवित्र स्वार्थहरू मिसिएका कारण पनि सचेत हुनुपर्ने उहाँको भनाइरहेको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमाले अध्यक्ष केपी शर्मा ओली सुटुक्क पूर्व राजा ज्ञानेन्द्र शाहको निवासमा पुग्ने गरेको आरोप लगाउनुभयो। आगामी चुनावमा साँठगाँठ गर्न ओली ज्ञानेन्द्र कहाँ पुग्ने गरेको नेपालको आरोप छ। काठमाडौँको चाबेलमा आयोजित महिला भेला तथा प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै नेपालले भन्नुभयो उनी सुटुक्क ज्ञानेन्द्र निवासमा पुग्ने गरेका छन्, राप्रपासँग साँठगाँठ गर्न खोजेका छन्, विदेशीहरूको दलाली गर्ने पार्टीसँग तालमेल मिलाउन खोजिरहेका छन्, किनभने उनी दक्षिणपन्थी शक्ति हुन्, दक्षिणपन्थीहरू दक्षिणपन्थी शक्तिसँग मिल्छन् उहाँको भनाइ छ। आफूहरू भने वामपन्थी र लोकतान्त्रिक शक्ति भएको उहाँले दाबी गर्नुभयो। त्यसैले लोकतान्त्रिक शक्ति र वामपन्थी शक्तिसँग मिलेर चुनावमा जाने उहाँले बताउनुभयो। त्यसअघि संगठन निर्माण गर्न र आफ्नो हैसियत कायम गर्न उहाँले कार्यकर्ताहरूलाई निर्देशन दिनुभयो। उहाँले भन्नुभयो पहिले तपाईहरू आफ्नो शक्तिमाथि भरोसा गरेर संगठन निर्माण गरेर आफ्नो हैसियत कायम गरेर अगाडि बढ्नुहोस्, आफ्नो हैसियत नभएकालाई कसैले पत्याउँदैनन्। उहाँले आगामी चुनावमा कांग्रेससँग गठबन्धन गर्ने उहाँले बताउनुभयो। कांग्रेस सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउबा र उहाँकी पत्नी आरजु राणाले पनि गठबन्धनको कुरा गरेको भन्दै उहाँले खुसी व्यक्त गर्नुभयो। अब कांग्रेसको केन्द्रीय समिति बैठकले चुनावमा गठबन्धन गर्ने भनेर औपचारिक निर्णयलाई आफूहरूले कुरेको पनि नेता नेपालले बताउनुभयो। जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले माओवादी ब्रान्ड समातेर देश विकास नहुने बताउनुभयो। राष्ट्रिय आर्थिक सरोकार समाज नेपालले काठमाडौँमा आयोजना गरेको नेपाली अर्थतन्त्रको समसामयिक मुद्दाहरू र समाजवाद उन्मुख अर्थतन्त्र निर्माणको कार्यदिशामाथि छलफलमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। भट्टराईले समय धेरै फेरिसकेको भन्दै अब माओवादीका नेताहरूलाई आर्थिक विकास र समृद्धिको बारेमा सोच्न पनि सुझाव दिनुभयो। उहाँले भन्नुभयो अब माओवादी ब्रान्ड समातेर देशको विकास हुँदैन। जनयुद्धप्रति मलाई गर्व छ। माओवादको एउटा फौजी पक्ष थियो, त्यसको हामीले सफलतापूर्वक प्रयोग गरेका थियौँ, तर अब जहाँसम्म आर्थिक निर्माणको पक्ष छ, पुरानो सत्ता भत्काउन त फौजी पक्षको आवश्यकता थियो, हामीले भत्कायौँ, तर नयाँ निर्माण गर्नका निम्ति अब त अर्थ राजनीति पक्ष जरुरी छ। अब माओवादी भएर होइन, अब
त्याङवादी भएर काम गरेमा आर्थिक विकास र समृद्धि ल्याउन सकिन्छ। हामीले छिटो 2 अङ्कको आर्थिक वृद्धि दर हासिल गर्नु छ, रोजगारी सृजना गर्नु छ, व्यापार घाटा घटाउनु छ र देशको तीव्र गतिले विकास गर्नु छ भने हामीले हिजोको उदारवाद र हिजोको साम्यवादको मोडेल भन्दा फरक ढङ्गले अगाडि जाने आँट गरौँ, उहाँको भनाइ छ। यस्तै नेता भट्टराईले अर्थतन्त्रलाई तथ्याङ्कको खेलबाट मुक्त गर्न युवा अर्थशास्त्रीहरूलाई सुझाव समेत दिनुभएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भरतपुर महानगरपालिकाले विकासका दृष्टिले सिङ्गो देशलाई नै सन्देश दिएको दावी गर्नुभयो। भरतपुर महानगरपालिकाको प्रशासकीय भवनको शिलान्यास गर्दै प्रचण्डले भन्नुभयो, देशको मध्यभागमा रहेको यो महानगरले सिङ्गो देशलाई सन्देश दिइ नै रहेको छ। उहाँले विकासको गतिमा महानगर तीव्र गतिमा अगाडि बढेको र यसलाई विदेशीहरूले पनि नियालिरहेको बताउनुभयो। भरतपुर महानगरले आफ्नो कार्यकालभरि नै विकासका दृष्टिले धेरै महत्त्वपूर्ण आयोजनाहरू अगाडि ल्यायो। प्रचण्डले भन्नुभयो, देशभर नै विकासको गतिमा भरतपुर महानगरपालिका तीव्र गतिमा गइरहेको छ भन्ने मान्यता स्थापित भयो। भरतपुर महानगरपालिकाको देशभरि नै एउटा पहिचान बनेको छ। देश र देश बाहिर पनि भरतपुरको विकास मोडेल निकै चर्चित रह्यो। हाम्रा छिमेकीदेखि धेरै टाढा टाढासम्मका हाम्रा मित्रहरूले पनि भरतपुरलाई एउटा विशिष्ट महानगरको रूपमा हेरेका छन्, उहाँको भनाइ छ। यसो हुनुमा महानगरकी मेयरको दृढ इच्छा शक्ति र सकारात्मक सोच कारक रहेको प्रचण्डको दाबी रहेको छ। जनप्रतिनिधिको हैसियतले आफूले पनि भूमिका खेलेको उहाँले बताउनु भएको छ। भारतका लागि नेपाली राजदूत डाक्टर शङ्कर प्रसाद शर्माले पद तथा गोपनीयताको शपथ लिनु भएको छ। कार्यभार सम्हाल्न भारत जानु अघि उहाँले राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष शपथ लिनुभयो। सरकारले 11 कार्तिकमै अमेरिकाका लागि श्रीधर खत्री र बेलायतका लागि ज्ञानचन्द्र आचार्यसँगै भारतका लागि नेपाली राजदूतमा शर्मालाई सिफारिस गरेको थियो। संसदीय सुनवाई समितिले नाम अनुमोदन गरेर पछि डाक्टर शर्माको एग्रिमो आएको थिएन। हालै एग्रिमो आएपछि राष्ट्रपतिले डाक्टर शर्मालाई राजदूतमा नियुक्त गर्नुभएको हो। चिनिया विदेश मन्त्री वाङ यी काठमाडौँ आइपुग्नु भएको छ। 3 दिने भ्रमणका लागि उहाँ शुक्रबार दिउँसो काठमाडौँ आइपुग्नु भएको हो। भारतको नयाँ दिल्लीबाट काठमाडौँ आइपुगेको उच्चस्तरीय भ्रमण टोलीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा परराष्ट्र सचिव भरतराज पौडेल, नेपालका लागि चिनिया राजदूत हौ एङची लगायतले स्वागत गर्नुभयो। विमानस्थलबाट विदेश मन्त्री वाङ यी सोझै होटल द्वारिकाज पुग्नु भएको छ। भ्रमणको दोस्रो दिन आज बिहान विदेश मन्त्री यी शिवपुरी हाइकिङ जाने कार्यक्रम रहेको छ। त्यसपछि परराष्ट्र मन्त्री नारायण खड्कासँग सिंहदरबारमा भेटघाट हुनेछ। भेटमा नेपाल र चीन बीच विभिन्न विषयमा द्विपक्षीय सहमति पत्रमा हस्ताक्षर गर्ने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। त्यसपछि वाङ यीले प्रधानमन्त्री शेरबहादुर देउवासँग भेटवार्ता गर्नुहुनेछ। यस्तै भोलि आइतबार बिहान वाङ यीले राष्ट्रपति विद्यादेवी भण्डारीलाई शीतल निवासमा भेट्ने कार्यक्रम रहेको छ। 3 दिने भ्रमणका क्रममा उहाँले राजनीतिक दलका शीर्ष नेताहरूसँग पनि भेट्नुहुनेछ। उहाँको भ्रमणलाई मध्यनजर गरेर काठमाडौँको सुरक्षा व्यवस्था कडा बनाइएको छ। नेपाल प्रहरीको विशेष टोली खटाइएको छ। अमेरिकी सहायता परियोजना एमसीसी पारित गर्ने क्रममा चीनले पनि विभिन्न प्रतिक्रिया दिएको थियो। एमसीसी पारित भएपछि हुन लागेको चीनका विदेश मन्त्रीको यो नेपाल भ्रमणलाई निकै महत्त्वका साथ हेरिएको छ। चिनिया विदेश मन्त्रीको भ्रमणका क्रममा पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलका लागि लिइएको ऋणको ब्याज घटाउन, चीनमा मेडिकल शिक्षा पढिरहेका तर कोरोनाका कारण नेपाल आएका विद्यार्थीलाई फेरि चीन लैजान, बीआरआई अन्तर्गतका योजना कार्यान्वयनमा चीनले अनुदान दिनुपर्ने लगायतका विषय उठाउने नेपालको तयारी रहेको छ। निर्वाचन आयोगले मतपत्र छपाईका लागि तयारी अवस्थामा रहन जनक शिक्षा सामग्री केन्द्र लिमिटेडलाई आग्रह गरेको छ। आयोगको शुक्रबार बसेको बैठकले मतपत्र छपाईका लागि तयारी अवस्थामा रहन आग्रह गर्ने निर्णय गरेको हो। सोही अनुसार जनक शिक्षा सामग्री केन्द्र लिमिटेडलाई पत्राचार गरिएको आयोगका अधिकारीहरूले जानकारी दिनुभएको छ। जनक शिक्षा सामग्री केन्द्र तिमी कहाँ मतपत्र छाप्ने हो, मेसिन, जनशक्ति सबै कुरा तयारी हालतमा राख्नु भनेर निर्देशन दिने गरी आयोगले निर्णय गरेको छ। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले भन्नुभयो। प्रवक्ता पौडेलका अनुसार चैतको 16 गतेदेखि मतपत्र छपाई सुरु गर्ने आयोगको तयारी रहेको जनाइएको छ। काठमाडौँमा जारी गैर-आवासीय नेपाली सङ्घ एनआरएनएको विश्व सम्मेलन काठमाडौँ घोषणापत्र जारी गर्दै सकिएको छ। मङ्गलबारदेखि काठमाडौँमा सुरु भएको उक्त सम्मेलनले
विनोद कुँवरको नेतृत्वमा नयाँ कार्य समिति समेत चयन गरेको थियो। सम्मेलनले सङ्घको विधान र केही कार्यविधिलाई समेटेर तयार पारिएको सङ्घको वर्तमान विधानमा अति आवश्यक भएका संशोधन गरी घोषणापत्र जारी गरेको प्रवक्ता कृष्ण केसीले जानकारी दिनुभयो। सङ्घका पूर्व अध्यक्ष तथा संरक्षक शेष घलेको सक्रियतामा भएको सम्मेलनलाई एनआरएनएको अर्को पक्षधरले भने नमान्ने भन्दै छुट्टै सम्मेलन गर्दैछ। नेपाल प्रहरीमा थपिएका तल्लो तहका 3 पदमा बढुवा प्रक्रिया सुरु भएको छ। प्रहरीका तल्लो तहमा लामो समयदेखि बढुवा नहुँदा अधिकारीहरूको मनोबल खस्किएको निष्कर्षसहित थप भएका पदमा बढुवा प्रक्रिया थालिएको हो। प्रहरी नियमावली 2071 को 9औं संशोधन मार्फत जवान र हवलदारको बीचमा प्रहरी सहायक हवलदार, हवलदार र प्रहरी सहायक निरीक्षकको बीचमा प्रहरी वरिष्ठ हवलदार तथा प्रहरी निरीक्षक र प्रहरी नायब निरीक्षकको बीचमा प्रहरी वरिष्ठ नायब निरीक्षक पद सृजना गरिएको थियो। यसमा एकै पटक बढुवा गर्न कार्य सम्पादन मूल्याङ्कन चाहिने भएकाले पहिलो पटकलाई वरिष्ठताका आधारमा बढुवा गर्ने प्रक्रिया थालिएको गृह मन्त्रालयका एक अधिकारीले बताउनुभयो। मन्त्रालयका प्रहरी प्रशासन शाखाका उपसचिव गणेश कैरेका अनुसार नियमावली संशोधनपछि 3 पदमा रहेर 20,419 प्रहरीको बढुवा हुने जनाइएको छ। उहाँका अनुसार प्रहरी नायब निरीक्षकबाट प्रहरी वरिष्ठ नायब निरीक्षकमा 1,418, प्रहरी हवलदारबाट प्रहरी वरिष्ठ हवलदारमा 3,748 जना र प्रहरी जवानबाट प्रहरी सहायक हवलदारमा 15,253 जना बढुवा हुने बताइएको छ। यी मध्ये पहिलो चरणमा बिहिबार प्रहरी वरिष्ठ नायब निरीक्षकमा 191 जना, प्रहरी वरिष्ठ हवलदारमा 1,173 जना र प्रहरी सहायक हवलदारमा 1,752 जना बढुवा सिफारिस भएको जनाइएको छ। दरबन्दी सृजना भए अनुरूप क्रमशः बढुवा गर्दै लैजाने प्रहरी प्रधान कार्यालयको मानव स्रोत एवं प्रशासन विभाग अन्तर्गतको कर्मचारी प्रशासन शाखाले जनाएको छ। गृहमन्त्री बालकृष्ण खाँडले लामो समयसम्म वृत्ति विकास हुन नसकेका तल्लो तहका कर्मचारी प्रहरीहरूलाई काममा हौसला बढाउन यो निर्णय लिएको बताउनुभयो। अर्थमन्त्री जनार्दन शर्माले ऐन कानुनहरू पनि विकास र आर्थिक वृद्धि मैत्री नभएको बताउनुभयो। काठमाडौँमा सुरु भएको अर्थशास्त्री सम्मेलनमा बोल्दै अर्थमन्त्री शर्माले नीतिगत सुधारहरू नहुँदा पनि धेरै विकास हुन नसकेको बताउनुभयो। हाम्रो जङ्गलमा काठहरू कुहिएका छन्, उता विदेशबाट काठ आयात गर्नुपर्छ। उहाँले भन्नुभयो, जङ्गलमा कुहिएका छन् तर चलाउन पाइँदैन। हाम्रो त ऐन कानुनहरू पनि आर्थिक वृद्धि मैत्री छैनन्। उच्च अङ्कको आर्थिक वृद्धिका लागि धेरै ऐन कानुनहरू सुधार गर्नुपर्ने आवश्यकता रहेको उहाँले बताउनुभयो। यसका लागि सरकार र आफू गम्भीर रहेको भन्दै ऐन नियम बदल्न सरकार लागि परेको उहाँले बताउनुभयो। कतिपय देशहरूले एकहोरो अङ्कको आर्थिक वृद्धि दर हासिल गरेर निकै राम्रो अर्थतन्त्र बनाएको भन्दै अब नेपालमा पनि आर्थिक वृद्धि दोहोरो अङ्कमा वृद्धि गर्न अभियानका रूपमा अगाडि बढ्नुपर्ने अर्थमन्त्री शर्माको भनाइ छ। 2 अङ्कको आर्थिक वृद्धि गर्ने घोषणासहित जानुपर्ने स्थिति आएको छ। अभियानका रूपमा लिएर जाँदा त्यो सहज पनि हुनेछ उहाँले भन्नुभयो। नेपालमा विकासका लागि अन्य देशहरूको तुलनामा सहज भएको समेत उहाँले बताउनु भएको छ। विश्वमा पहिलो पटक मानिसको रगतमा सूक्ष्म प्लास्टिक फेला परेको छ। नेदरल्यान्ड्समा गरिएको एउटा अध्ययनमा मानिसको रगतमा सूक्ष्म प्लास्टिक भेटिएको हो। मान्छेको दिशामा यसअघि नै प्लास्टिक भेटिएको थियो। रगतमा प्लास्टिक फेला पारिएको चाहिँ यो पहिलो पटक हो। वैज्ञानिकहरूले 22 जनाको रगतको नमुना परीक्षण गर्दा 17 जनाको रगतमा सूक्ष्म प्लास्टिक भेटिएको प्रोफेसर डिक भैथाकलाई उद्धृत गर्दै भारतीय टेलिभिजन एनडीटीभीले जनाएको छ। यो खोजसँगै प्लास्टिक जन्य पदार्थ मानव शरीरबाट विभिन्न अङ्गहरूसम्म पुग्न सक्ने प्रमाणित भएको छ। रगतमा पुगेको प्लास्टिकले के कस्तो असर गर्छ भन्ने पत्ता लागि नसकेको भए पनि मानव कोषमा यसले गम्भीर क्षति पुर्याउन सक्ने बारे वैज्ञानिकहरूले चिन्ता व्यक्त गरेका छन्। विश्व व्यापार संगठनका महानिर्देशक एनगोसी ओकोन्जो-इवेयलाले युक्रेन सङ्कटका कारण विश्वभर खाद्य वस्तुको मूल्य वृद्धि भएको दावी गरेका छन्। युद्ध सुरु भएपछि निरन्तर बढिरहेको मूल्यका कारण गरिब देशहरूमा खाद्य सङ्कट समेत हुने सम्भावना रहेको उनले बताएको समाचार संस्था एएनआईले जनाएको छ। गरिब देशहरूमा खाद्य वस्तुको नियमित आपूर्तिलाई लिएर चिन्ता गर्नुपर्ने बेला भएको भन्दै उनले खाद्य पदार्थको मूल्य वृद्धि र खाद्य सङ्कटका कारण ठूलो मानवीय क्षति समेत हुन सक्ने भएकाले सबै सजग हुनुपर्ने बताएका छन्। विश्वका धेरै देशमा खाद्य सङ्कटसँगै ऊर्जा सङ्कट पनि मुख्य समस्याका रूपमा देखिँदै गएको र यो अझ बढ्न सक्ने उनको भनाइरहेको छ।
एक दिवसीय क्रिकेटमा अहिलेसम्मकै उच्च स्कोर बनाए पनि नेपाल पपुवा न्युगिनी विरुद्धको एक दिवसीय क्रिकेटमा 6 रनले पराजित भएको छ। पिएनजीसँग नेपालको यो पहिलो हार हो। त्रिवी क्रिकेट मैदान कृतिपुरमा जितका लागि 293 रनको लक्ष्य पछ्याएको नेपालले 50 ओभरमा 8 विकेट गुमाएर 286 रन मात्र बनाउन सक्यो। नेपालले एक दिवसीय क्रिकेटमा बनाएको यो अहिलेसम्मकै उच्च स्कोर हो। यसअघि नेपालले 28 जनवरी 2019मा युएई विरुद्ध 255 रनको लक्ष्य भेट्टाएको थियो। नेपालका लागि रोहित कुमार पौडेलले कीर्तिमानी पारी खेलेका थिए। उनले 107 बलमा 126 रन बनाए पनि नेपाल विजयी हुन सकेन। नेपाललाई जितका लागि अन्तिम 2 ओभरमा 15 रन चाहिएको थियो, तर 49औं ओभरमा 5 रन मात्र बनाए पनि अन्तिम ओभरमा नेपाल दबावमा परेको थियो। यसअघि पिएनजी विरुद्ध 293 रनको लक्ष्य पछ्याउँदै ब्याटिङ गरेको नेपालको सुरुवात राम्रो हुन सकेन। ओपनर अनिल शाह 8औं ओभरमा व्यक्तिगत 6 रन बनाएर आउट भएका थिए। 9औं ओभरको अन्तिम बलमा डेब्युटान्ट देव खनाल खाता नखोली आउट भए भने एक छेउबाट इनिङ्स सम्हालेका कुशल भुर्तेल पनि 10औं ओभरको पहिलो बलमै आउट भएपछि नेपालले 45 रनमा 3 विकेट गुमाएको थियो। कुशलले 28 बल खेल्दै 6 चौकाको मद्दतमा 32 रन बनाए। त्यसपछि दिपेन्द्र सिंह ऐरी र रोहित पौडेलले नेपालको इनिङ्स अगाडि बढाए, तर दिपेन्द्र पनि व्यक्तिगत 15 रन बनाएर 13औं ओभरमा आउट हुँदा नेपाल 73-4 को स्थितिमा पुग्यो। फेरि एकपटक रोहित र आरिफ शेखले नेपालको इनिङ्सलाई सम्हाल्ने काम गरे। यी दुईले राम्रो साझेदारी गर्दै नेपालको रनगतिलाई अगाडि बढाए। उनीहरूले 5औं विकेटका लागि 104 रनको कीर्तिमानी साझेदारी पनि गरे। यसअघि लिग 2 मा पनि यस जोडीले 5औं विकेटकै लागि 100 रनको साझेदारी गरेको थियो। नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान सन्दीप लामिछाने पपुवा न्युगिनीसँगको खेलमा दुर्भाग्यवश फिनिस राम्रो नभए पनि नेपाली टिमका धेरै सकारात्मक पक्ष देखिएको बताएका छन्। त्रिवी क्रिकेट मैदानमा पिएनजीसँग 6 विकेटले हारेपछि पत्रकारसँग कुराकानी गर्दै सन्दीपले बलिङमा 30-40 रन बढी दिएकाले हार्नु परेको बताएका छन्। पिएनजी विरुद्ध राम्रो ब्याटिङ भयो। उनले भने रोहित कुमार पौडेल, आरिफ शेखको साझेदारी, रोहितको शतक लगायतका सकारात्मक पक्ष धेरै छन्। 126 रन बनाएका रोहितको इनिङ्सलाई सन्दीपले बेस्ट इनिङ्स भनेका छन्। पछिल्ला खेलमा रोहितले जसरी खेलिरहेको छ त्यो हेर्दा शतक हान्छ भन्ने थियो। कप्तान सन्दीपले भनेका छन् उसले खेल फिनिस गर्न सक्थ्यो तर भएन। शतक पूरा गरेका रोहित अन्तिम ओभरसम्म टिक्ने आशा भए पनि उनी नटिक्नु पनि हारको कारण बनेको सन्दीपले बताएका छन्। रोहित र आरिफको 104 रनको साझेदारी तोडिएपछि लगातार विकेट गएकाले पनि समस्या भएको उनले बताएका छन्। उनले भनेका छन् विकेटको महत्त्व बुझ्न जरुरी छ। रोहित आउट भएपछि पनि सोमपाल कामी र कमल सिंह ऐरीले ब्याटिङ गरेर जिताउँछन् भन्ने आशा रहेको, तर त्यो आशा पूरा नभएको पनि उनले बताएका छन्। नेपाल तेक्वान्दो संघले करिब 3 वर्षपछि राष्ट्रिय च्याम्पियनसिप आयोजना गर्ने भएको छ। फागुनमा स्थानीय तहदेखि प्रदेशसम्मका छनौट प्रतियोगिता सम्पन्न भएपछि 17औं राष्ट्रिय तेक्वान्दो च्याम्पियनसिप चैतको 18 र 19 गते ललितपुरमा आयोजना हुन लागेको हो। 2076 वैशाखमा 8औं राष्ट्रिय खेलकुदका क्रममा 16औं राष्ट्रिय तेक्वान्दो च्याम्पियनसिप भैरहवामा आयोजना भएको थियो। तेक्वान्दो संघले शुक्रबार गरेको पत्रकार सम्मेलनमा 2 वर्षदेखि राष्ट्रिय टोलीको प्रशिक्षण नभएका कारण आसन्न ठूला अन्तर्राष्ट्रिय प्रतियोगिताका लागि टिम तयार गर्न च्याम्पियनसिप आयोजना गरिएको जानकारी दिएको छ। आगामी सेप्टेम्बरमा चीनमा एसियाली खेलकुद हुँदैछ भने अर्को वर्ष पाकिस्तानमा 14औं अन्तर्राष्ट्रिय एसियाली खेलकुद हुने तालिका रहेको छ। दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। हाम्रो न्युज हेर्दै गर्नुहोस्। नमस्कार।